जय मसीह प्रेजेन्ट परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्। सधैँ चाहिँ परमेश्वरको वचनलाई लिएर म तपाईको अगाडि आइसकेको छु अनि मेरो विश्वास छ आजको वचनले तपाईको जीवनमा धेरै ठुलो परिवर्तन ल्याउनेछ। किनभने आज मैले बोल्न लागेको कुरा एकदमै विशेष कुरा छ। म तपाईसँग अत्यन्तै गम्भीर कुरा बोल्नेवाला छु आज। अनि आजको वचनलाई तपाईले अत्यन्तै ध्यानसँग सुनिदिनुहोस् र यो वचनलाई तपाईले डाउनलोड गर्नुहोस् आफ्नो मोबाइलमा र बारम्बार सुन्नुहोस्। र यो वचन म विशेष मेरो निम्ति पनि बोल्दैछु। परमेश्वरलाई महिमा भएको सबै कुराहरूबाट यो असल समयको निम्ति। प्रिय, धेरैपल्ट हामीले सुनेका छौँ परमेश्वरमा शरीर अनुसार जिउने, आत्मा अनुसार जिउने कुराहरू हामीले सुनेका छौँ। अनि म तपाईलाई बताउन चाहन्छु, जहिले पनि आत्माको विरुद्धमा हाम्रो शारीरिक कामहरू प्रकट हुन्छ। आत्माको विरुद्धमा हाम्रो शरीरका कामहरू देखा पर्छ। जहिले पनि आत्माको विरुद्धमा हाम्रो शरीर जान चाहन्छ। भन्यो भने यो शरीर भर्सेस आत्मा भने जस्तै यो शरीर र आत्माको मिल्दैन। प्रिय, आत्माले चाहिँ आत्मा दिनुहुने परमेश्वरलाई सधैँ खोज्छ। आत्माले आत्मा दिनुहुने परमेश्वरलाई खोज्छ। आत्मिकी कुरामा उसले मन लगाउँछ, किनभने ऊ आत्मा हो। शरीरले चाहिँ शरीरका कुरामा मन लगाउँछ, किनभने नदेखिने कुरामा यसले भर गर्न सक्दैन। अनि हाम्रो यो मानव शरीर चाहिँ शरीर, आत्मा र प्राण, यो तीनवटा कुराले बनेको छ। सृष्टिमा यावत थोकहरू हेर्ने हो भने परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको मानिस हामी शरीर, आत्मा र प्राणले बनेका छौँ भने यावत थोकहरूमा पनि यो तीनवटा कुराको मिलन देखिन्छ। तीनवटा तत्त्वको, तीनवटा केमिकलको, तीनवटा थोकहरूको मिलनले चाहिँ बनिएको देखिन्छ। परमेश्वर पनि त्रिएक परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तीनवटा कुराले परमेश्वरलाई सिद्धतामा लैजान्छ। तीनटा तर एउटै, त्रि तर एक परमेश्वर। मानिस पनि यसरी नै बनेको, शरीर, आत्मा र प्राण। आत्माले चाहिँ जहिले पनि आत्मा बनाउनु हुने परमेश्वरलाई खोज्छ र आत्मिकी कुरामा मन लगाउँछ। शरीरले चाहिँ देखिने कुरामा भर पर्छ। जस्तै फिजिकल रूपमा हामी देख्छौँ, शरीरलाई हामी शारीरिक रूपमा देखिरहेका छौँ, तर म भित्र आत्मा छ भन्ने कुरा मैले देखेको छैन। यसलाई महसुस गर्न सकिन्छ, यसलाई विश्वास गर्न सकिन्छ अनि महसुस गर्न सकिन्छ, अनुभव पनि गर्न सकिन्छ यसलाई कि हामी भित्र आत्मा छ। यो शरीर परमेश्वरले माटोबाट बनाउनु भयो, माटोमै जान्छ, तर आत्मा चाहिँ अनन्तसम्मका लागि बाँचिरहन्छ, जो विनाशी होइन तर अविनाशी हो। यो विषयलाई हामी आज वचनबाट हेरौँ। प्रिय, जस्तै आत्माले आत्माको कुरामा ध्यान लगाउँछ भने शरीरले शरीरको कुरामा। मैले अघि भने तपाईलाई, शरीर भर्सेस आत्मा भने जस्तै हाम्रो जीवन बाँचुन्जेलसम्मका लागि यही प्रक्रियामा गइरहेको हुन्छ। प्रिय, हामी हेरौँ अगाडि परमेश्वरको वचनबाट यस विषयलाई ठिकसँगले। प्रिय, हामीले हेऱ्यौँ कि आत्मा र शरीरको जहिले पनि एकअर्कामा भन्ने भने लडन्त भइरहेको हुन्छ। आत्माले जहिले पनि परमेश्वरका कुराहरू खोजिरहेको हुन्छ। आत्माले जहिले पनि ईश्वरीय कुरामा, आत्मिक कुरामा मन लगाउँछ भने शरीरले देखिने कुरामाथि मात्रै मन लगाउन सक्छ। अनदेखी हुने, नदेखिन सकिने अनि आत्मिक कुरामाथि यसले भर गर्न सक्दैन। यो देखिने चिज भएकोले यसले देखिने कुरामै यसको ध्यान बढी जान्छ। र पावलले यहाँ एउटा कुरा भनेका छन्, म तपाईलाई पाठ गरेर सुनाउन चाहन्छु। रोमीको किताब 7:19 किनभने असल काम जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। पावल भन्छन्, जे कुरो असल म गर्न चाहन्छु त्यो चाहिँ गर्दिनँ, तर दुष्ट काम जे म नगरौँ भन्छु त्यही चाहिँ म गरी पठाइहाल्छु। यो भन्ने हो भने उसले जे गर्न चाहँदैछन् त्यो आत्माको काम हो। आत्माले चाहिँ असल कामको लागि प्रेरणा गर्दैछ, तर शरीरले चाहिँ त्यो कुरोलाई बन्द गरेर देखिने काम, शारीरिक कामतिर उसलाई ल्याउँदैछ। हेर्ने हो भने पावलमा पनि यहाँनिर के छ भने आत्मा र शरीरको लडन्त भएको जस्तै देखिन्छ।
अनि 20मा छ, अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। पावलले भन्छन्, जे असल म गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे चाहिँ म गर्न चाहन्न त्यही गरी पठाउँछु। यदि नगर्ने भन्ने कुरा चाहिँ म गरी पठाउँछु भने त्यो मैले गर्ने होइन, तर म भित्र हुने पाप हो। म तपाईँलाई भनिदिउँ प्रिय, हाम्रो पापको ऋण तिरिएको छ। ख्रीष्ट येशूले क्रुसमा बलिदान भएर आफ्नो रगत बगाएर तपाईँ र मेरो पापको ऋण तिरिदिनु भएको छ। अब हामी पाप गर्नलाई बाध्य छैनौँ, हामी पापमा बाध्य छैनौँ। हिजो येशूमा विश्वास गरेर पश्चाताप गरेर त्यो येशूको खुनमाथि विश्वास गरेर नआइन्जेलसम्म चाहिँ हामी के थियौँ भने हामी बाध्य थियौँ, किनभने हामी पापी स्वभावमा थियौँ, हाम्रो खुन पापी थियो, हामी बाध्य थियौँ पापमा। तर ख्रीष्ट येशूमा विश्वास गरे पश्चात येशू ख्रीष्टको रगतले हाम्रो पाप तिरिएको कारणले गर्दा, हाम्रो पापको पेनल्टी तिरिएको कारणले गर्दाखेरि अब हामी पाप गर्न बाध्य छैनौँ, तर यो चाहिँ हाम्रो चोइसमा गएको छ प्रिय। त्यही कारण पावल भन्छन्, म जे गर्न चाहदिनँ त्यही गरी पठाइहाल्छु। वास्तवमा त्यो गर्दिनँ भन्ने कुरा चाहिँ चोइस हो। उसको शरीरले नदेखिने कुरामाथि भर गर्न नसकेर, शरीरले आत्माको कुरामाथि भर पर्न सक्दैन, अनदेखा विश्वास जो देखिँदैन अदृश्य कुरा हो, यो माथि भर पर्न सक्दैन। त्यही कारण यो शरीर चाहिँ देखिने कुरा पापमाथि चाहिँ लालच हुन्छ, पापमाथि चाहिँ यो कुरा छिट्टोसँगले मोहित हुन्छ। त्यही कारणले हाम्रो जुन चोइस छ, पाप गर्ने चोइस छ, त्यसमा अधिकांश समय अधिकांश मानिस जे गर्दिन भन्छौँ त्यही गरी पठाउँछौँ हामी। पाप चाहिँ यसरी हाम्रो जीवनमा सुरु हुन्छ। प्रिय आउनुहोस् हामी पढौँ रोमीको किताब 7को 19 र 20 म तपाईँलाई पाठ गरेर सुनाउन चाहन्छु। फेरि पनि, किनकि असल काम जे म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। रोमी 6:11 मा फेरि सुनौँ हामी, यसै गरी तिमीहरूले पनि आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। वचनले भन्छ, तिमीहरूले पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ, किनभने तिमीहरू येशू ख्रीष्टको रगत जसले पापलाई क्षमा गर्न सक्छ त्यो खुनमाथि विश्वास गरेर त्यही खुनले धोइएर तिमीहरू नयाँ जीवनमा प्रवेश गरेका छौ। 12 ले भन्छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। हामीलाई थाहा छ यो मरणशील शरीर हो, माटोबाट बनेको शरीर। तपाईँ र मेरो यो माटोको भाँडो हो, यो भाँडो एक दिन फुट्छ र यो भित्रको धन जो परमेश्वरको आत्मा हो यो उहाँले लैजानुहुन्छ। यो मरणशील शरीर हो, यो मरणशील शरीर हो, यसको आयु धेरै छैन, यो अनन्तसम्म रहन सक्दैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि के हुन्छ भने पाप स्वभाव अनुसार चल्नमा धेरैपल्ट हामी बाध्य भइ पठाउँछौँ। किनभने शरीरको कुरा जो देखिने कुरामाथिको हाम्रो नजर परेको कारणले हामी आत्माको कुरामा त्यति साह्रो विश्वास गर्न मान्छेलाई, इभन चर्चलाई, विश्वासीहरूलाई, इभन पास्टरलाई, प्रचारकलाई अलिकति गाह्रै पर्छ धेरैवटा क्षेत्रमा। किनभने आत्माको कुरा देखिँदैन, महसुस गर्नुपर्ने हुन्छ। अर्कोले देखेर भन्छ आत्माको कुरा म देख्दैछु भन्छ, छेउकोले देख्दैन। अर्कोले भन्छ परमेश्वरको आत्मामय देख्दैछु, पवित्र आत्मालाई देख्दैछु भन्छ, अर्कोले देख्दैन। त्यही कारण पनि हामीलाई आत्माको कुरामा भर पर्न र आत्मा अनुसार चल्न धेरैपल्ट गाह्रो हुन्छ। तर बाइबलले भन्छ, तिमीहरू आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरका लागि जीवित भएको ठान्नै पर्छ। यद्यपि तिमीहरूले सकेनौ होला, यद्यपि तिमीहरूले आत्माको कुरा महसुस गर्न पनि सकेनौ, देख्न पनि सकेनौ, तर तिमीहरूले आफूलाई परमेश्वरको लागि जीवित भएको ठान्न पर्छ। तर पापको लागि मरेको, अर्थात् पापको लागि मरेको भनेको त्योसँगको अब कुनै नाता छैन। जस्तै हामी धेरैपल्ट सुन्छौँ, कोहीसँग ठुलो झगडा पर्यो भने तेरो लागि मरे सर सम्झी मलाई, अब
तेरो लागि म मरेकै दिन जस्तो मरेकै सर अब मलाई कहिले पनि याद नगर भन्छौ। त्यसको अर्थ कहिल्यै पनि त मेरो सम्पर्कमा नआइज, कहिल्यै पनि त मेरो अगाडि नआइज, तेरो र मेरो बोलचाल बन्द होस्, तेरो र मेरो पानी बन्द होस्, आवत जावत बन्द होस् भनेको, तर म मरे सर ठान्नु भनेको। पावलले त्यही कुरा भन्छन्, पापको लागि तिमीहरू आफूले आफूलाई मरे सर ठान्नु, त्यसको लागि कुनै ठाउँ नदिनु, त्योसँगको कुनै सम्बन्धमा नरहनु। तथापि 12ले भन्छ, यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भने तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। तिमीहरूका शरीरका अङ्गहरू जो यीशु ख्रीष्टको रगतले, यीशुको खुनले धोएर किनेर तिमीहरूलाई परमेश्वरमा नयाँ जीवनमा ल्याउनु भएको छ। अब त्यस शरीरका अङ्गहरू जसमाथि परमेश्वरले मेरो मन्दिर हो भनिकिन हक लगाउनु भयो, मेरो मन्दिर हो भनिकिन दाबी गर्नुभयो, त्यो शरीरका अङ्गहरूलाई फेरि पनि त्यो पापको कामको निम्ति, पाप स्वभावका कामका निम्ति तिम्रो शरीरका अङ्गहरूलाई साधनको रूपमा प्रयोग गर्न नदेऊ। तथापि त्यो पापसँग तिमी मरेको बराबर सम्झ। फेरि छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल। यहाँ गर्नुपर्ने चाहिँ के रहेछ भने, यो शरीर भर्सेस आत्माको खेल हाम्रो यो विनाशी शरीरको अन्त्य नभएसम्म चलिरहन्छ प्रिय। यो शरीर भर्सेस आत्मा, गर्दिन भन्ने कुरा गर्ने, गर्छु भन्ने कुरा नगर्ने, फेरि पनि आत्मिकी हुने, फेरि पनि पाप स्वभावमा लाग्ने, यो प्रक्रिया चलिरहेको छ। कोही पनि विश्वास गरेर बप्तिस्मा गर्ने बित्तिकै मृत्युसम्म नै जीवनमा एउटै मिस्टेक र गल्ती नगरी कसैको जीवन जाँदैन प्रिय। हरेक मानिसले गल्ती र मिस्टेक गर्छ। मेरो भनाइको तात्पर्य तपाईँलाई गल्ती र मिस्टेक हुन्छ यस्तै हो भनेर नर्मल कुरा बताउनु होइन, तर तपाईँले बुझ्नुपर्छ। लेखिएको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताको साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर अब सुन्नुहोस्, मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। यीशुको खुनले धोइएर पवित्र पारिएको हाम्रो जीवन, यो शरीर पनि प्रिय, यद्यपि यो शरीर पनि, यो माटोको शरीर, तथापि यो शरीर पनि वचनले भन्छ परमेश्वरका धार्मिकताको कामको निम्ति एउटा साधन झै परमेश्वर कहाँ तिमीले समर्पण गर। हो, तिमीले जे गर्छु भन्छौ त्यो गर्दैनौ, जे गर्दिन भन्यो त्यही गरी पठाइहालिन्छ हामी। यो मानवीय कमजोरी हाम्रो शरीरमा छ। यो हाम्रो सास नगएसम्म, मृत्युमा नगएसम्म यो मानवीय कमजोरीले हामीलाई ढाकेकै हुन्छ। यो मानवीय कमजोरीको कहीँ कतै यो छिर्का हामीमा परिरहेकै हुन्छ। तथापि वचनले भन्छ, तरै पनि तिम्रो शरीरका साधनहरूलाई हरेक दिन जसो नै परमेश्वरका धार्मिकताको कामको साधन चाहिँ प्रयोग गर्नलाई परमेश्वर कहाँ दिइहाल, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। मैले भने तपाईँलाई प्रिय, पापको ऋण हाम्रो तिरिएको छ, त्यही कारण हामी बाध्य त छैनौँ, तर यो हाम्रो चोइस हो। अनि यो चोइसमा धेरैजना हामी यही कुरालाई हामी चोइस गर्छौँ, यही कुरालाई हामी चुन्छौँ, शरीरका कुरालाई नै चुन्छौँ, किनभने आत्माको कुरा जो कोहीको बसमा हुँदैन, देख्ने, महसुस गर्ने, अनुभव गर्ने कुराहरू। अब कसरी हामीले विजय प्राप्त गर्ने त? त्यसो भए के हामी यस्तै त रहेछ भनेर हरेक दिन जसो पापमा गिर्ने कि? अब हामी यसलाई कसरी मेन्टेन गर्न सक्छौँ? यो शरीर भर्सेस आत्माको खेललाई कसरी ब्यालेन्समा लगेर परमेश्वरलाई मनपर्दो रूपमा चाहिँ हामीले अघि लैजान सक्छौँ? त्यो कुरोलाई वचनले भन्छ, तिम्रो शरीरलाई, शरीरका अङ्गहरूलाई धार्मिकताको साधन चाहिँ परमेश्वर कहाँ समर्पण गर। मानवीय कमजोरी हामीबाट सधैँको लागि कहिल्यै जाँदैन प्रिय। यो मानवीय कमजोरी हामीमा हुन्छ, हामीमा रिस गर्ने स्वभाव हुन्छ, तथापि प्रचारकै किन नहोस्, अगमवक्ता नै किन नहोस्, हो, रिस हुन्छ। अनेक त्यस्ता कमी कमजोरीहरू, यो मानवीय कमी कमजोरी हुन्छ जबसम्म यो शरीर माटोको भाँडा यो पृथ्वीमा रहन्छ, जबसम्म तपाईँ र मेरो पैतालाले यो धुलो छुन्छ, यो नाकले यो हावालाई लिन्छ। यो मानवीय कमजोरी हुन्छ।
तर धार्मिकताको साधन झै प्रयोग गर भनेको छ बाइबलले। त्यसको लागि के गर्ने भनेदेखिलाई हरेक दिन जसो नै हामीले पाएको मुक्तिको लागि हामीले काम गर्ने। तपाईँ चाहनुहुन्छ तपाईँको शरीरले धार्मिकताको साधन झै काम गरेको होस्, शरीरको काम त्यसमा, शरीरका अभिलाषा त्यसमाथि हाबी नभएको होस्, तर आत्माको काम चाहिँ देखा परेको होस् भन्ने तपाईँ चाहनुहुन्छ भने, हामी चाहन्छौँ भने हामीले पाएको मुक्तिको निम्ति हरेक जसो नै हरेक दिन नै ध्यान र काम गर्नुपर्छ। जुन मुक्ति तपाईँ र मैले पाएका छौँ, जुन अनन्त जीवन पाएका छौँ, त्यसको लागि हरेक दिन प्रिय हप्तामा एकपल्ट शनिबार चर्चमा बसेर वचन सुनेर भजन एकछिन गाएर एकछिन आराधना गरेर एकछिन प्रार्थना गरेर होइन। पत्रुसले भनेका छन् मैले पाएको मुक्तिको लागि म हरेक दिन काम गर्छु, किनभने शरीरका काम ममाथि हाबी हुन्छ। यद्यपि मैले त्यो हरेक दिन काम गरिनँ भने मेरो अङ्गहरूले पाप स्वभावका कामहरूमा ध्यान दिन थाल्छन् र पाप स्वभावका साधन झै प्रयोग हुन थाल्छन्। तथापि मैले मेरो शरीरलाई धार्मिकताको साधन झै प्रयोग गर्ने हो भने मैले पाएको मुक्तिको लागि हरेक दिन मैले ध्यान र काम गर्नु जरुरी छ। त्यतिखेर हामी यो शरीर र आत्माको कुरालाई ब्यालेन्समा लगेर परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ। प्रिय शरीरका स्वभावलाई बलिदान गर्दै जाने हरेक दिन, कसरी यो शरीरको कामलाई मार्दै मार्दै जित्दै जाने, हामीले हरेक दिन जसो नै शरीरका स्वभावलाई बलिदान गर्दै जाने। पावल प्रेरितले भन्छन् म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उसो जिउने म होइन तर ख्रिस्ट हुनुहुन्छ। यो एक दिन होइन, विश्वास गरेको दिन, बप्तिस्मा गरेको दिन, मन छुको दिन, चर्चमा गएको दिन होइन, यो त हरेक दिनको वचन हो। प्रिय अब उसो जिउने म होइन तर येशू ख्रिस्ट ममा जिउनुहुन्छ। यस किसिमको स्वभावले मात्रै, यस किसिमको हाम्रो चरित्रले मात्रै हामी आत्माको कुरालाई अगाडि ल्याएर शरीरका कुरालाई मार्न सक्छौँ। नत्र भने यो गीत गाउन पर्छ, अरे जे गर्छु भन्छु त्यो चाहिँ गर्दिनँ, जे गर्दिनँ भने त्यही गरिहाल्छु यार, यस किसिमको गीत हरेक दिन गाउनु पर्छ नत्र प्रिय। हालेलुया। अब म तपाईँलाई अर्को पनि लान चाहन्छु। रोमीको किताब 6:19, 22 र 23 म पाठ गर्छु। एकदमै ध्यानसँग तपाईँले यो वचनलाई सुन्नुहोला र तपाईँको बाइबललाई पनि तपाईँले पल्ट्याउनु होला। रोमी 6:19, 22 र 23। तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। हो, मलाई थाहा छ हामीमा मानवीय कमजोरी छ, मानवीय कमजोरी छ। हामी मानवीय कमजोरीलाई लिएर नै यो जीवनलाई पार गर्नुपर्छ हामीले। तरै पनि तिमीले गर्नुपर्ने कुरा चाहिँ के हो भने मानवीय कमजोरी नै हो भनेर स्वीकार गरेर अझ त्यो कमजोरीलाई वृद्धि गर्ने होइन, तर अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। यो समर्पण गर्ने प्रक्रिया भनेको चाहिँ हरेक दिन तपाईँ र मैले पाएको मुक्तिमा काम र ध्यान लगाउने, अनि हरेक दिन जसो नै अब उसो जिउने म होइन ममा येशू जिउनुहुन्छ भन्ने कुरालाई मनन गरेर शरीरका कुराहरूलाई बलिदान गर्ने हो। प्रिय सेक्रिफाइस गर्ने हो हाम्रा शरीरका ती पाप स्वभावका कामलाई। अब शरीरका काम भन्ने बित्तिकै सबै कुरालाई शरीरका काममा ल्याउने होइन। बाइबलले शरीर अर्थ लगाएको छ, शरीर भन्ने कुरालाई थुप्रो ठाउँमा पापसँग अर्थ लगाएको छ। यो शरीरका काम भनेको पाप स्वभावका कामहरू हुन्। प्रिय शरीरका काम भनेको हामीले खाने, बस्ने, हिँड्ने, सुत्ने होइन। बाइबलले यस अर्थलाई पाप स्वभावका भनेको, शरीरका काममा मन नलगाऊ भनेको पाप स्वभावका काममा मन नलगाऊ हो। बाइबलले भन्छ पवित्रकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। त्यो चाहिँ कसरी सम्भव छ? हामीले पाएको मुक्तिलाई हरेक दिन मुक्तिमाथि काम गर्ने र ध्यान गर्ने, अनि हरेक दिन जसो नै शरीरका कुरा बलिदान गर्दै अब उसो जिउने म होइन येशू ममा जिउनुहुन्छ भन्ने कुरालाई ठोट रूपमा विश्वास गर्ने। 22 मा छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो।
र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। हामी परमेश्वरका कमारा भएका छौँ, पाप स्वभावका होइन। हिजो हामी बाध्य थियौँ, पापमा बाध्य थियौँ, हामी पापकै कमारा थियौँ, किनभने येशूमा विश्वास गरेका थिएनौँ। येशूको जीवन दिने खुनमाथि हामीले विश्वास गरेका थिएनौँ, हामीले बप्तिस्मा गरेका थिएनौँ, हामीले परमेश्वरको पुत्रमाथि विश्वास गरेका थिएनौँ। त्यतिखेर पापमा बाध्य भएर हामी के थियौँ भनेदेखिलाई पापको कमारा थियौँ र हाम्रा शरीरका अङ्गहरूलाई निरन्तर रूपमा हामी पाप स्वभावका काममा प्रयोग गर्थ्यौँ, पापको लालची भएका थियौँ हामी। तर बाइबलले भन्छ ख्रीष्ट येशूमा विश्वास पछिको जीवनमा तिमी परमेश्वरका कमारा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो। मैले तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ। त्यही कारण यीशुले भन्नुभयो, परमेश्वरले भन्नुभयो तिमीहरू पवित्र हो न हो, किनभने म पनि पवित्र छु। तिमीहरू पवित्र हो, म पनि पवित्र छु। तिमीहरू जे गर्दिन भन्छौ त्यही गर्छौ हो। यदि यही कुरा निरन्तर दोहोरिने हो भने यो गलत हो। तर यदि त्यो कुरालाई तिमीहरूले त्याग्दै जान चाहन्छौ भने मुक्तिको काममा ध्यान र काम लगाऊ। तिमीले पाएको मुक्तिमा काम गर, त्यसमा ध्यान लगाऊ र शरीरका कुरालाई बलिदान गर्दै जाऊ। तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। पापको ज्याला मृत्यु। कहिलेकाहीँ हामी ठुला कुरालाई मात्रै पाप सम्झन्छौँ, गलत सम्झन्छौँ प्रिय। हामी ठुल्ठुलो कुरालाई नखाने कुरा खानु, नहेर्ने कुरा हेर्नुलाई मात्रै ठुलो पाप सम्झन्छौँ। तथापि हामी धेरैपल्ट परमेश्वरको हृदय दुखाएर पाप स्वभावका ती कुराहरूमाथि हाम्रो धेरैपल्ट ध्यान गइरहेको हुन्छ, हाम्रो मन गइरहेको हुन्छ प्रिय। हामी रिस गर्नमा छिट्टो हुन्छौँ। रिस गर्न कसैले सिकाउन पर्दैन, अरूको विरुद्धमा आवाज उठाउन कसैले सिकाउन पर्दैन, अर्कालाई गिराएर बोल्न, खसाएर बोल्न, अर्काको प्रगतिमा डाहा गर्न, अर्काको प्रगतिमा जल्न, अपमान कुरा गर्न, अरूलाई निन्दापूर्वक व्यवहार गर्न हो। यस्ता कुराहरूमा कहिलेकाहीँ हामी यिनीहरूलाई नर्मल सम्झन्छौँ अनि झन हाम्रो शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा पाप स्वभावका कामको निम्ति हामी समर्पण गर्दै जान्छौँ। अनि फेरि एक दिन आएर गीत गाउँछौँ, जे गर्दिन भन्छु त्यही गरिहाल्दो रहेछु। प्रिय, म तपाईँलाई बताउन चाहन्छु पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। त्यही कारण आफ्नो शरीरलाई दुष्टताको कामको निम्ति समर्पण नगर, तर पवित्रकरणको निम्ति परमेश्वरमा आफैले आफूलाई दिइहाल हो। एउटा वचन पढौँ न प्रिय, हामी फेरि रोमीको किताब नै पढौँ, 8को 5 र 6 म तपाईँको लागि पाठ गर्छु। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्। तपाईँलाई शरीरको कुरामा ज्यादा मन लागिरहेको छ भने याद गर्नुहोस्, तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ। शरीरको कुरामा मन लगाएर आत्माको कुरालाई पछि पार्ने मानिसले जहिले पनि पाप गरेको हुन्छ प्रिय। यद्यपि तपाईँले चर्चको सङ्गतिको वचनको कुरालाई चाहिँ नगण्य पैतालाको धुलो सरह सम्झेर आफूलाई लाभ हुने कुरामा मात्र तपाईँको निरन्तरको ध्यान र मन छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ प्रिय। परमेश्वरीय कुरालाई, ईश्वरीय कुरालाई, जसलाई हृदयमा र शिरमा लिएर हिँड्ने कुरालाई पैताला सरह सम्झनु भने यो पाप स्वभावका कामहरू प्रकट भएका हुन् प्रिय। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। मेरो उत्साह के छ भने प्रिय, हामी जे गर्दिन भनौँ त्यही गरी पठाउँछौँ भने पनि हरेक दिन जसो हामीले आफूलाई बलिदान गर्दै मुक्तिको काममा हाम्रो ध्यान लगाएर मुक्तिको काम हामीले गर्न सुरु गरेर गर्ने के हो भने हामीले आत्माका कुराहरूमा मन लगाउने हो। आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। मैले भने तपाईँलाई यो जीवन र इन्जेल शरीर भर्सेस आत्माको खेल चलिरहन्छ, तर आत्मा अनुसार मन लगाउनेहरूले नै परमेश्वरलाई प्रसन्न पार्न सक्छन्। आत्मा अनुसार मन लगाउनेहरूले नै पवित्रतालाई हासिल गर्न सक्छन्। आत्मा अनुसार मन लगाउनेहरूले नै ईश्वरीय प्रतिज्ञा र आशिषहरूलाई
यही पृथ्वीमा प्राप्त गर्न सक्छन्। त्यही कारण मेरो निरन्तरको प्रार्थना छ प्रिय, मेरो निरन्तरको प्रार्थना छ कि तपाईँको मन, तपाईँको स्वभाव, तपाईँको आँखा, तपाईँको हात, तपाईँको मन, तपाईँको खुट्टा आत्मा अनुसारका कामहरूमा ज्यादा अग्रसर बनेको होस्, ज्यादा एक्साइटेड भएको होस्, स्पिरिचुअल कुरामाथि तपाईँको होस्। दाउदले भने जस्तै परमप्रभुमा मनन गर्नु, परमप्रभुलाई आराधना चढाउनु, परमप्रभुमा ध्यान गर्ने कुरामा उसलाई बडो मजा लाग्छ, बडो आनन्दित हुन्छु भन्ने कुरा उसले आफ्नो भजन सङ्ग्रहमा उल्लेख गरेका छन्। यो आत्माअनुसार चल्नेको तर्क हो, आत्माअनुसार चल्नेहरूका स्वभाव हो, आत्माअनुसार चल्नेहरूको आवाज हो। यो ती पुत्रहरू जो परमेश्वरका आत्माअनुसार चल्छन् तिनीहरूको आवाज हो कि ईश्वरीय कुरामा मेरो मन आनन्दित हुन्छ। जुन जुन कुरामा ईश्वरीय कुरा हुन्छ, जुन जुन कुरामा आत्माका कुराहरू गरिन्छन् त्यो कुरामा मेरो मन आनन्दित हुन्छ, प्रफुल्लित र हर्षित हुन्छ। यति हुर्किएका मेच्योर्ड परमेश्वरका छोराछोरीहरू जसले आफ्ना शरीरलाई धार्मिकताको कामको निम्ति समर्पण गरेका छन्। म तपाईँलाई 6 पद पनि पढेर सुनाउन चाहन्छु, रोमी 8को 6मा। किनभने पाप स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो। यसको अर्थ शरीरमा मन लाउनु चाहिँ मृत्यु हो। शरीरमा मन लगाउनु तर आत्माका कुरालाई पन्छाउनु अनि शरीरका कुरामा ज्यादा एक्साइटेड, ज्यादा उग्र भएर शरीरका कुराहरूमा ज्यादा उत्तेजनामा आएर यसमा मन लगाउनु चाहिँ मृत्यु हो। तर पवित्र आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। भन्न चाहेको चाहिँ शरीर र आत्माको बिचमा जहिले पनि शरीर अगाडि आउने कि आत्मा अगाडि आउने भन्ने कुरा हाम्रो मानव शरीर रहिन्जेलसम्म रहिरहन्छ। यो एउटा मानवीय कमजोरी पनि छ हामीमा, कमजोरी पनि हुन्छ। तथापि यो कमजोरीको मुताबिक पनि मैले तपाईँलाई भने यो कमजोरीबाट कसरी मुक्त हुने, हामीले मुक्तिको काम गरिरहने, मुक्तिमा ध्यान लाउने र हरेक दिन आफूलाई परमेश्वरमा बलिदान गर्ने। यही कुरोलाई 6मा लेखिएको छ, किनभने पाप स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो। नत्रता तिमीले मुक्तिको काममा ध्यान गरेनौ भने तिमी शरीरको काम गर्छौ, अनि शरीरको काममा ध्यान गर्नु चाहिँ के हो? मृत्यु हो। तिम्रो जीवनमा आत्मिक कुरा नै छैन, सङ्गति, प्रार्थना, वचन हो, शनिबार भन्दा अरू दिन कहिल्यै केही छैन भने यो शरीरमा मन लगाउने व्यक्ति हो तपाईँ प्रिय, 100% प्रिय। तपाईँ शरीरमा मन लगाउने व्यक्ति भएर पाप स्वभावमा जाँदैछ जीवन, होसियार, आजै पश्चाताप गरेर फर्कनुहोस्। किनभने यो मृत्यु हो। यसले तपाईँलाई भरे भ्लाट्टा मार्दैन, घाँटी काट्दैन, तपाईँको मुटु फुटाउँदैन प्रिय। मृत्यु हो। तपाईँको आर्थिकमा मृत्यु आउँछ, तपाईँको चल्दा चल्दैको हुँदा खाँदैको कामहरू, तपाईँको व्यवसायहरूमा मृत्यु आउँछ, तपाईँको हुँदा खाँदैको शरीरमा स्वास्थ्यमा मृत्यु आउँछ, तपाईँको राम्रो राम्रो सम्बन्धहरू, नजिकका सम्बन्धहरूमा मृत्यु आउँछ अनि सम्बन्धहरू बिग्रिन थाल्छ। एकअर्कामा मनमुटाव सुरु हुन्छ, रिस, डाहा, ईर्ष्या प्रवेश गर्छ प्रिय। किनभने दुवैजनाले शरीरका काममा मन लगाइरहेको बेलामा भ्ल्याट्टै रूपमा चाहिँ मृत्यु सुरु हुन्छ, सम्बन्धमा मृत्यु आउँछ। तथापि धेरैजनाको सम्बन्ध आज मृत्युमा पुगेको छ, किनभने शरीरको कुरामा निरन्तर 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 मन लगाएको कारणले के भएको छ? सम्बन्धहरूमा मृत्यु आएको छ प्रिय। दाजुभाइको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, जेठानी देउरानीको सम्बन्ध, आमा बाउको सम्बन्ध, आमा छोराको सम्बन्ध, छिमेकी छिमेकीको सम्बन्ध, यो पनि एक प्रकारको मृत्यु हो प्रिय। किनभने पाप स्वभाव अर्थात् शरीरको कुरामा ज्यादा मन लगाएको कारणले यसरी पहिरो जान सुरु भएको हो जिन्दगीमा। एकपछि अर्को ढुङ्गा निस्किँदै जान्छ, माटो झर्दै जान्छ, माटो झर्दै जान्छ अनि एक दिन त्यो ठुलो रुखलाई लडाइदिन सक्छ प्रिय। तर बाइबलले भन्छ आत्मा अनुसार मन लाउनु चाहिँ जीवन र शान्ति हो। आत्मा अनुसार मन लाउनु चाहिँ जीवन र शान्ति हो। पावलले यहाँनिर भनेका छन्, म जे गर्छु भन्छु त्यो गर्दिनँ, जे गर्दिनँ भन्छु त्यही गरी पठाउँछु। यद्यपि यो गरिहाल्छु भन्ने म होइन, तर म भित्र भएको पाप हो। अनि तल आएर उसले भनेका छन् 7:24मा, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला। 25मा उसले उत्तर लेखेका छन्, येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्।
अब यो पाप स्वभावका कुरा र शरीरका कुराबाट कसले छुटाउला भन्दा येशू ख्रीष्ट हाम्रा प्रभु भनेको हाम्रो मुक्ति हो, हाम्रो मुक्ति हो। यो चाहिँ येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ। यो मुक्तिको कुरोमा तिमीले ध्यान लगाऊ। हरेक दिन आफूले आफूलाई बलिदान गर्दै भन तिमीले यो मेरो आँखा होइन येशूको आँखा, यो मेरो शरीर होइन येशूको शरीर, र ईश्वरीय कुरामा मन लगाऊ। अनि आफूले शरीरका स्वभावहरूलाई बलिदान गर्दै हरेक दिन जाने हो। त्यसरी हामी विजय हुन सक्छौँ प्रिय। यसरी हामी पाप स्वभावका कुरालाई हामी पछि पार्न र आत्माको कुरालाई अघि ल्याउन सक्छौँ। किनभने येशू ख्रीष्ट जो हाम्रो मुक्ति हुनुहुन्छ त्यो कुरामा हरेक दिन जसो ध्यान गर्ने। शनिबार मात्र होइन, स्याटरडे आयो, शनिबार आयो, सङ्गति 1 घन्टा बसिदेऊ, परिवारको लागि, पास्टरको लागि, विश्वासीको लागि। यस्तो मानसिकता त्यागौँ प्रिय हो। अब हामी यो शरीर हाबी भएको हो, यो आत्माको कुरो पछि परेको हो। बी केयरफुल, होसियार प्रिय हो। वचन सुन्ने कुरामा ध्यान छैन। वचन प्रशस्तै छ हाम्रो घरानामा, तर वचन सुन्ने कुरामा ध्यान छैन हो। तर फिजिकल कुरामा चाहिँ ज्यादा एक्साइटेड हुँदैछ भने याद गर्नुहोस्, भिरको ढुङ्गो झर्दैछ, एक दिन त्यो ठुलो रुख पनि झर्छ। बिस्तारै धेरै कुराहरू मर्छ अनि एक दिन जीवनै मृत्युमा पुग्छ प्रिय। म तपाईँलाई चुनौतीपूर्ण होसियारी गराउन चाहन्छु, किनभने पाप स्वभाव अनुसार मन लाउनु चाहिँ मृत्यु हो, तर आत्माको कुरामा मन लाउनु चाहिँ अनन्त जीवन हो। पापको दासत्व छैनौँ, तर पापको सम्भावना हामीले बोकेको हुनाले हरेक दिन ख्रीष्टसँगै बलिदान हुने हो प्रिय। हामी पापको दासत्वमा छैनौँ, तर पापको सम्भावना बोकेका छौँ हामीले, किनभने शरीरमा छौँ हामी। त्यही कारण गर्ने के हो भने हरेक दिन ख्रीष्टसँगै बलिदान गर्ने हो। परमेश्वरलाई धन्यवाद। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ आजको वचनअनुसार तपाईँले आफूलाई जाँच्नुभयो अनि याद गर्नुभयो आफ्नो जीवनका सबै तौर तरिका चालढाललाई, अनि भनी तपाईँ प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस् र आत्माको काम अनुसार अघि बढ्नुहोस्, आत्माको कुरालाई अगाडि ल्याउनुहोस्। तिनीहरू नै परमेश्वरका छोराछोरी हुन् जोहरू परमेश्वरका आत्मा अनुसार हिँड्छन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, म प्रार्थना गर्छु, जतिले यस वचनलाई सुन्दै हुनुहुन्छ, जतिले वचनलाई हेर्नुभएको छ, नासरतको येशू ख्रीष्टको नाउँमा तपाईँको आत्माको शक्ति प्रत्येकमा गएको होस् र मानवीय कमी कमजोरीहरूमाथि बलवान हुने शक्ति मिलेको होस्। शरीरको कामहरूलाई निर्मूल पारी आत्माको कुराहरूमा जिउने अनुग्रह मिलेको होस्, किनभने हामी अनुग्रहमा जिउँछौँ, शरीरका कुरामा होइन। म आशिष दिन्छु तपाईँले क्षमा गरिदिनु भएको होस् र स्वयं मलाई पनि क्षमा गर्नुभएको होस्, ताकि आत्मा अनुसार जिउन सकौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् प्रिय। यस वचनलाई तपाईँले एकदमै धेरै यो हप्ताभरि तपाईँले हरेक दिन जसो नै सुन्नुहोस्, बिहान बेलुकी, ताकि यो वचनले तपाईँको जीवनमा अत्यन्तै अद्भुत परिवर्तनलाई ल्याएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिउन्। गॉड ब्लेस यू।